मेरो अब यो अलि श्रीमती थियो हजुर नि आज एक महिना भयो अनि मेरो जिउ पनि अलिक कमजोरी भएको हुनाले गर्दाखेरि नानीहरू अलिक पाल्न नसकेर जस्तो स्थिति भयो मेरो अनि कुनै सङ्घ संस्थामाले लान सकिन्छ कि भन्ने मेरो आशा अनि त्यहाँ अप्सन गरेर हेऱ्यो भिडियो एक्सरे गरेर के अरे सिरिकन गरेर हेर्दाखेरि दुईपट्टि पथरी छ भन्ने भन्नुभयो उहाँहरूले अनि एकपट्टिको चाहिँ मैले निकालेको हो एकपट्टिको चाहिँ बाँकी नै छ अझै पनि मेरो ब्लडमा पनि एकदम ऊ पिसाब पनि ब्लड आउँछ के गर्नु अब भए धेरै खाइरहेका छन् नभए कम्ती खाएर पनि बसिरहेको छन् नानीहरूले खोले पनि खाएर बसिरहेको छन् नि हिँड्दा हिँड्दै बाटोमा टाउको दुख्यो भन्नुभयो अनि भित्तामा गएपछि अनि फनन्न घुमेर भित्र जानु भित्तामा जानुभयो अनि समात्दा समात्दै मैले समात्नै नसकेर अनि लडिहाल्नु भयो अनि परिवारले पनि अब साह्रै दुःख भयो यहाँ नबस्ने भने पनि अनि यहाँ लिएर आएको मैले लिएर आएपछि त्यस्तो भयो अनि के भयो त खै मेरो ज्यानले पनि नसक्ने भयो मेरो हातले हराइसकेको अनि त्यस कारणले गर्दाखेरि अब यो कुनै अब सङ्घ संस्थाहरूले लगाएर तैपनि मेरो छोरा नानीहरू पढाइदिन्थे कि हुर्काइदिन्थे कि भन्ने मेरो आशा BNP Media for unlimited entertainment and news. दर्शक वृन्दहरू पिएनपी मिडियामा हामी सामाजिक सहयोग र सद्भावको अभियान अन्तर्गत विभिन्न दुखी असहायहरूको दर्दनाक कथा तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ यसै क्रममा आज हामी तपाईँहरूमाझ दोलखा गौरी शङ्कर गाउँपालिका वडा नम्बर 3 घर भएका 46 वर्षीय नैनाबहादुर बानियाको वास्तविक कथा लिएर उपस्थित भएका छौँ विगत 14 वर्षदेखि मजदुरी काम गर्दै आएका उनको दुवै मृगौलामा पत्थरी भएको छ एक महिना अघि आफ्नो श्रीमतीको मृत्यु भएपछि हाल उनी शोकमा डुबेका छन् उनका 7 सन्तान मध्ये एक छोरीको विवाह भइसकेको र हाल उनी आफ्नो 5 छोरी र एक छोराको साथमा बसोबास गर्दै आएका छन् दर्शक वृन्दहरू हामीसँगको कुराकानीमा नैनाबहादुर बानिया आफ्नो दुःखहरू यसरी पोख्दछन् कस्तो छ यहाँको अवस्था अहिले मेरो अब यो अलि अब श्रीमती थियो हजुर नि आज एक महिना भयो अनि मेरो जिउ पनि अलिक कमजोरी भएको हुनाले गर्दाखेरि नानीहरू अलिक पाल्न नसकेर जस्तो स्थिति भयो मेरो अनि कुनै सङ्घ संस्थामाले लान सकिन्छ कि भन्ने मेरो आशा यहाँलाई भएको चाहिँ के हो खास विशेष मलाई पहिला योभन्दा अब 2 वर्ष अगाडि चाहिँ मलाई त्यति रोग पनि थिएन अनि त्यहाँबाट जब मलाई यो पत्थरी भयो भने बिरुवासँग गएर अप्सन गरेको मैले अनि त्यहाँ अप्सन गरेर हेऱ्यो भिडियो एक्सरे गरेर के अरे सिरिकन गरेर हेर्दाखेरि दुईपट्टि पत्थरी छ भन्ने भन्नुभयो उहाँहरूले अनि एकपट्टिको चाहिँ मैले निकालेको हो एकपट्टिको चाहिँ बाँकी नै छ अझै पनि मेरो ब्लडमा पनि एकदम ऊ पिसाब पनि ब्लड आउँछ अनि कोही बेला एकदम मेरो भुँडी ढाडी जस्तो भएर आउने कोही बेला एकदम ठिकै सरसार हुने मेरो हात खुट्टा सबै पोल्ने यो मुन्टो दुख्ने मेरो बिमार अनि यी कोही न सबै दुख्ने दुईपट्टिकै दुख्ने अनि म काम गरेर पनि त्यति नसक्ने भएँ अनि यो हात खुट्टा पोलेर आउने यो खुट्टा खुट्टा दुईपट्टि यो दुईपट्टि खुट्टा दुख्ने यसरी उभिएर बस्नु पनि म नसक्ने के अब अलिअलि काम गर्दै गर्दै गरेँ भने अलिकति मेरो यो अलि जिउ बेसी थाकियो भने अलि लट्टे जस्तो हुने नभएदेखि बिसेक नहुने टाउको दुखेर हिजो अस्तिदेखि मैले दबाई खाइरहेको छ अझै पनि मेरो गोजीमी दबाई बोकिराख्ने गरेछ मैले अनि दबाई खाएको खाएँ काम गरे गरेको छु अब के गर्नु अब सानै छन् बालबच्चा नपाल्नु पनि भएन बाँच्नु जेल त पाल्नु पऱ्यो आफू बाँच्नु जेल त कतिजना हुनुहुन्छ यहाँको परिवारमा हामी 7 परिवार हो 1 छोरी बिहा भइसक्यो अब 6 नानीहरू छन् श्रीमती खसी गइहाली अब म एउटा छु कति भयो उहाँ बित्नुभएको उहाँ बितेको आज 1 महिना भयो 21 म असोज 21 बितेक्यो आज कार्तिक 21 एक महिना भयो उहाँलाई पनि केही रोग लागेर बित्नुभयो रोग केही पनि थिएन बने बाबा दाईको कोठा जाने भनेर यहाँ कठघर गयो कि जहाँ जाँदै बाटोमा बाटोमा जहाँ जाँदै एउटा 13 छोरी र एउटा 2 2 नानी लिएर गएकी हो अनि त्यहाँबाट 81 ऊ छोरीले फोन गरी म यहाँ हार्डवेयर पसलमा काम गर्दै थिएँ बेलुका यहाँ सटर बन्द गर्दै थिएँ अनि छोरीले फोन गरी चिच्याउँदा फोन गरी ल मम्मी त लरिन् अब उठ्दै उठ्दिनन् भनेर भने त्यहाँबाट अनि मेरो जेठानी थिपालाटी हुनुहुन्थ्यो उहाँलाई बोलाएँ मैले त्यस्तै 100 मिटर पढाएको थियो टाढा चाहिँ त्यति टाढा थियो अनि त्यहाँबाट आउँदाखेरि ऊ आउँदाखेरि दाई चाहिँ आउँदाखेरि उसको सासी रहन्छ अनि यहाँबाट मैले यहाँ मेरो साउलाई लिएर मर्सालमा जाँदाखेरि यहाँ कोरोना हस्पिटल ल्याएको छ त्यहाँ गएर हेर्दाखेरि सासूहरू केही पनि छैन त्यहाँबाट 1.5 घन्टा लगाएर मैले पुलिसहरूले पनि भने नलैजा बिर उता लान पाउँदैन तैँले यहाँ भने अनि भोलि मात्र लानु भने मैले जबरजस्ती गरेर मैले त्यहाँबाट लिएर गएर पशुपति लगाएर सङ्गत गरेर आएको आज 1 महिना भयो मैले उनको श्रीमतीको मृत्युको बारेमा उनको छोरीसँग कुरा गर्दा आफ्नो आमाको मृत्युको बारेमा यसरी बताउँछिन्
गाडी भाडा ओर्लेर अनि अलि पर गएपछि मकैहरु किनेर खाजा खाएर अनि हिँदा हिँदै बाटोमा टाउको दुख्यो भन्नुभयो अनि भित्तामा गएपछि अनि भनन्न घुमेर भित्र जान भित्तामा जानुभयो अनि समात्दै समात्दै मैले समात्नै नसकेर अनि लडिहाल्नु भयो गट्ठा घरमा चाहिँ किन जानुभएको खास केही काम भएर अथवा केही के थियो मलाई पुर्याउन जानुभएको अनि के काम चाहिँ थिएन त्यही मामाकोमा नि बस्ने भनेर जानुभएको उतै अनि माइतामा जाने भनेर अनि मलाई नि पुर्याएर आउँछु अनि उहीँ बस्छु भन्नुभएको थियो अनि त्यही भएर त्यता जाँदै हजुर गट्ठा घरमा बस्नुहुन्थ्यो गट्ठा घरभन्दा अलिक माथि सानो ठिमी पुरानो ठिमीभन्दा अलिक माथि कसकोमा बस्नुहुन्थ्यो गट्ठा घरमा पहिला त्यो आन्टीले नचिनेको छैन मैले त्यही आन्टीले पढाइदिन्छु भन्नुभएको थियो अनि आन्टीले पढाइदिन्छु भन्नुभएको थियो त्यहीँ काम पनि गर्नुहुन्थ्यो त्यहाँबाट पढ्न पनि जानुहुन्थ्यो हो अनि त्यतिखेर चाहिँ घर आउनु भएको थियो के भएर चाहिँ घर आउनु भएको थियो दसैँमा टिका लगाउन आएको थियो दसैँमा टिका लगाउन आउनुभएको अनि दसैँ सकेर जाँदाखेरिको घटना आफ्नो आमाको मृत्यु हुँदा आफू गाउँमा रहेको र आमाको मुखसम्म पनि हेर्न नपाएको उनको माइली छोरी बताउँछिन् म गाउँबाट आउँदाखेरि मैले आमाको अनुहार पनि देख्न नपाएको हो गाउँबाट आएकै थिएनौँ हामी हजुर आमा यहाँ बित्दाखेरि चाहिँ हजुर सबैजना गाउँमा हुनुहुन्थ्यो उहाँ नानी मात्रै यहाँ हुनुहुन्थ्यो होइन ऊ एउटा सानो बहिनी र म चाहिँ घरमा थियौँ अनि म बोल्दा बोल्दै बोलेर फोन काट्ने बित्तिकै बुवाले त्यसो भन्नुभयो एकैछिनको छिनमै अनि म त नपत्याइरहेको थिएँ एकछिन त अनि फेरि पछि हो के हो भन्दाखेरि अनि बल्ल दुई तिन घन्टा पछाडि पत्याएको मैले मम्मी बितेर पनि अनि हजुर चाहिँ कहिले यहाँ आउनुभयो त आमा बिते पश्चात चाहिँ यहाँ आउनुभएको मम्मी बितेर अनि मम्मी बितिसक्नुभयो अनि त्यही भोलिपल्ट म आइहालेको अहिले चाहिँ सातजनाको परिवार कसरी पाल्दै हुनुहुन्छ अब मेरो त यस्तै हो यो अब दिनभरिमा काम भयो कमाइ भयो पालिन्छ छोरीछोरी नभएदेखि मेरो अब त्यस्तै हो शारीरिक अवस्था पनि यहाँको कमजोर छ खास यहाँलाई के भएको मेरो त खास गरी मेरो पथरी भएको केटीमा दुइटै केटीमा पथरी भएको अनि त्यस कारणले गर्दाखेरि म दाहिनेपट्टिको मेरो अस्ति बैसाखी एक वर्ष भएर निकालेको देवरपट्टि किडनीमा भएको अहिले मलाई यो किडनी दुखेर मैले काम गर्न नसक्ने भएँ अब कति कमाउनुहुन्छ यहाँले अब भयो भने कोही बेला 4-5 सय नै हुन्छ कोही बेला 2-3 सय हुन्छ त्यही हो त्यहाँभन्दा हुँदैन हालिउड पसलको काम दैनिक र त्यतिले चाहिँ कसरी धानिराख्नु भएको छ परिवार के गर्नु अब के गर्नु अब भए धेरै खाइरहेका छन् नभए कम्ती खाएर पनि बसिरहेका छन् नानीहरूले खोले पनि खाएर बसिरहेका छन् नि पढाइ चाहिँ कस्तो छ उहाँहरूलाई कसरी पढाउनु भएको छ अथवा स्कुलले सहयोग गरेको छ कि स्कुलको नै स्कुलले सहयोग गरेको छैन पढाइ मेरो छोरी एउटा यहाँ के अरे कोठेसो गट्ठा घरमा हालेको थियो स्कुलमा एउटा अर्को साउले पढाउँछु भनेर हालेको थियो त्यो साउबाट पनि निस्किएकै छोरी अहिले त्यो बनेपछि स्कुलमा 6 पढ्दै थिएँ साइली छोरी अनि एउटा छोरो र एउटा छोरी अहिले 3 पढ्दैछन् एउटा दुईवटा नानीहरू अब स्कुल जान नसक्ने भएको छन् सानै छन् एउटा त दुध खाँदै हो नानी त्यसलाई त अब बिहान बेलुका दिउँ राति दा पऱ्यो दुई फेरि तिन फेरि दुध खुवाइरहेको हुन राख्नुपर्छ त्यसलाई त त्यहाँभन्दा नभएदेखि मान्दै मान्दिनँ अनि म कहाँ यति टाढा छु काम गर्ने अब उता मैले त्यति काम पनि भेटाएको छैन उता मैले चिनेजान पनि त्यति भएको छैन मेरो यता पहिलेदेखि मलाई चिनिरहेको साहुले मैले पनि उहाँलाई चिनिरहेको मैले यहीँ काम दिइरहेको उहाँले यहीँ काम दिइराख्नु भयो मैले यहीँ गरिरहेको हो मैले चिनेजानको हैसियतले मैले यहाँ काम गरेको अस्ति यहाँ त्यो काजक्रिया गर्न पनि 70,000 पैसा लाग्यो उहाँले सबै दिनुभयो अब त्यो ऋण मैले तिरेको छैन अहिलेसम्म उहाँले दिनुभएको अहिलेसम्म मैले तिरेको छैन अब पो कमाउँदै तिर्दै गर्नु भनेको अब त्यो कसरी तिरेर मेरो बाटो बाटो कसरी पालिन्थ्यो कसरी तिर्छु भनेर चाहिँ सोच्नु भएको छ त 70,000 ऋण अब यो पैसा कसरी तिर्नु म पनि एउटा अचम्म लागिरहेको छ घर पनि अब घरमा जाउँ भने पनि भैँचालाले घर लडिहाल्यो बनाएको छैन अब त्यो सरकारले दिने मैले 50,000 पैसा थापेको छ त्यहाँबाट मैले थापेको छैन घर बनाउनु पनि नसक्ने स्थिति पुगेको छु म अब जुन यो 70,000 यहाँले लिनुभएको छ ऋण यही हार्डवेयर पसलबाट भनौँ होइन यहीँबाट लिनुभएको यहीँबाट लिएको मैले त्यो पैसा चाहिँ कहाँ कहाँ खर्च गर्नुभयो यहाँले अब त्यही उसको क्रिया खर्चमा लाग्यो त्यो पैसा सबै सबै काजक्रियाको खर्चमा काजक्रिया खर्चमा लाग्यो सबै लाग्यो यहाँको पुर्खौली घर चाहिँ कता हो मेरो दोलखा हो दोलखामा चाहिँ भूकम्पकोले घर छ बाँकी छ कि छैन मेरो घर छैन बाँकी छैन सबै भुइँ सबै लडेको जग्गा जमिनहरू के छ उहाँ यहाँको जग्गा जमिन त अलिअलि थियो अब 1-2 रोपनि जस्तो छ होला जग्गा त तर भएर के गर्नु र बिहान 6 बर्खा दिन काम गऱ्यो भने 3 खान पुग्दैन दम्छीले खाइदिने बाँदरले खाइदिने त्यो ठाउँमा अनि त्यस कारणले गर्दाखेरि अब खान पुग्दैन लाउन पनि पुगेन अनि अब जहाँ गऱ्यो भने दुःखै गर्नु त हो नि भनेर यहाँ आएको हामी म त पहिलेदेखि मैले त अहिले 14 भयो यता काम गरेँ त यो भने पो यो भक्तपुरमा काम गरेँ त अनि परिवारले पनि अब साह्रै दुःख भयो यहाँ नबस्ने भने पनि अनि यहाँ लिएर आएको मैले लिएर आइसकेपछि त्यस्तो भयो अनि के भयो त खै उहाँबाट चाहिँ यता राम्रो हुन्छ कि भनेर आउनु राम्रो हुन्छ भनेर आएको
उता कमाई गर्नु भएको छ कि छैन ले उताको जग्गा त्यसै छोडे त त्यो अरु कसले गर्नु भएको छ छैन कसले छैन त्यतिकै बाजै छ मेरो दाजुभाइ भन्ने छबाइ हुन् छबाइमा अहिले सबै मरिसके अब एउटा भाइ छ एउटा त्यो भाइसँग नि अहिले मेरो सम्बन्ध छैन यहाँले चाहिँ साथ सहयोग गर्ने आफन्तहरू यता कोही त्यस्तो कोही हुनुहुन्छ कि हुन्न मेरो कोही पनि छैन हजुर आउनु भएको 14 वर्ष भयो यहाँको श्रीमती आउनु भएको चाहिँ कति भयो अस्ति 69 गते आके हो अनि उहाँ आउनु भएको चाहिँ धेरै भएको छैन भएको छैन नानीहरू त्यतिखेर लिएर आके उसले सबै नानीहरू पनि उतै हुनुहुन्छ उतै उतै यहाँ उहाँ चाहिँ के गर्नुहुन्थ्यो उता पहिला उहाँ गाउँमै खेती किसान गरिबस् नि तर खेती किसानले नै खाना लाउन नपुगेको भन्नाले आके हो त हजुरले चाहिँ पैसा पठाइदिनु हुन्थ्यो के गर्नु मैले अब यही दुःख गरेर म यही काम गरेर मैले पालिरहेको थिएँ भनौँ न मैले अहिलेसम्म यही दुःख गरेर मैले पालिरहेको थियो तर अब चाहिँ गर्न नसक्ने अवस्था भइसकेँ म पहिला श्रीमती हुँदा अब कतिको सहज थियो र अहिले चाहिँ कतिको गाह्रो परिरहेछ धेरै गाह्रो भइहाल्यो नि पहिला हुँदाखेरि अब नानी बालबच्चाहरू उसले हेर्थे म कमर लड खाँदिन थिएँ अब ऊ छैन अब बालबच्चा नि हेर्नु पऱ्यो यता कमाइ पनि गर्नु पऱ्यो मैले मैले नभ्याउने भाइ हो हजुरको कतिवटा नानी बाबाहरू हुनुहुन्छ कसरी पढाइरहनु भएको छ मेरो सातवटा नानी हुनुहुन् एउटा नानी छोरी बिहा भएको अब उही गाउँमा हो अब सातवटामा अब छ र छोरीहरू दुईवटा एउटा छोरो चार पाँचवटा छोरीहरू त्यही बनेपा परिरहेका छन् अब एउटा छ पर्दैछ त्यो पनि अब पैसा तिर्नुपर्छ नतिरिकन पढाउँदैन त्यहाँनिर कति तिर्नु भएको छ अस्ति 500 तिरेको अरे भने भन्थे म त्यो स्कुल हालिदिएर म गएको छैन त्यहाँ म यहीँ आएको आएको 6-7 दिन भइसक्यो म बेलुका बेलुका साँझ 7-8 बजी पुग्छु म बिहान 5 बजी उठेर हिँडिहाल्छु म त्यही अब छोरी सुताउनलाई चाहिँ म वहाँ पुग्नुपर्छ अनि अब नभए त मलाई यतै साउली यतै बस्नु यतै खानु मलाई दिएको थियो अब नानीको लागि म वहाँ पुग्नु परिहाल्यो नभई नभने म नगइकन नभने नमान्ने रातभरि रोकोरो गर्ने अनि त्यहाँबाट त्यो दुईवटा चाहिँ मैले एउटा चाहिँ त्यही स्कुलमा पैसा तिरेर पढाइरहेको छ महिना 200 रुपियाँ तिर्ने गरेछ कुन स्कुलमा पढाउनु त्यो खोइ स्कुल नाम त मलाई थाहा भएन त्यो माथि के शिक्षा साधन भन्दा अलि माथि के भन्यो भने चाहिँ त्यो मैले म गएको छैन त्यो स्कुलमा कसले लडेर हालिदिनु भएको स्कुलमा त्यो त मेरो सालाको श्रीमतीले लडेर हालिदिएको त्यहाँ सालाको श्रीमतीले लडेर हालिदिएको अनि एउटा छोरी त्यहाँ हो त्यहाँ बनेपछि स्कुलमा शिक्षा साधन पढ्दैछ है अनि त्यहाँ पनि पैसा तिर्नुपर्छ माथि पनि तिर्नुपर्छ दुईवटा नानीलाई चाहिँ मैले अहिलेसम्म तिरेको छैन अब खाजा नास्ता बिहान बेला खानु र खाजाहरू दिनु दिएर पठाउनुपर्छ मैले अनि त्यस्तै छ अहिले जो सबैजना नानी बाबाहरू पढ्न चाहिँ जानुहुन्छ पढ्न जान्छन् पढ्नु नगए त अब के हेर्नु मैले जसरी नि मेरो सास बहिनीले चाहिँ म दुःख गरेर नि पढाउनु भन्ने विचार छ सुन चाहिँ अब तर अब चाहिँ नसक्ने स्थिति पुएँ अनि तर के गर्नु होला अब यो मैले मेरो ज्यानले पनि नसक्ने भयो मेरो हातले हराइसकेको अनि त्यस कारणले गर्दाखेरि अब यो कुनै अब सङ्घ संस्थाहरूले लगाएर तैपनि मेरो छोरा नानीहरू पढाइदिँदै हुर्काइदिँदै कि भन्ने मेरो आशा छ कुनै सङ्घ संस्थाले लान चाहनु भएको इच्छामा चाहिँ यहाँले पठाउनु हजुर पठाउँछु म अनि अब आफूले गर्न सकुन्जेल त काम गरेर खाना दिउँला पाल्न सकौँला नानीहरू अब मेरो पनि अवस्था त्यस्तै भइसकेपछि बालबच्चा कहाँ जाला नि त मेरो अनि मेरो भन्ने विचार त्यही छ अरू त के भन्नु र अनि यो मेरो जिउ अवस्था यस्तो छ म 1 घन्टा राम्रो भयो भने 1 घन्टा बिमारी हुन्छु मैले पाल्नु नसक्ने भए बालबच्चाहरू अनि अब मैले भन्नुपर्ने त त्यति हो अब श्रीमती भइदिएको भएदेखि उसले के जे जसो गर्थे गर्थे अब फेरि मेरो जिउ कन्सन राम्रो भइदिएको भए मेरो बालबच्चा म यसरी पाल्थेँ भने मेरो हैसियत हुन्थ्यो तर अब मैले यी बालबच्चा पाल्न सक्दिनँ भने चाहिँ कुरा चाहिँ मेरो हातले हरेस खाइसक्यो अब कुनै सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ सहयोग गर्नको लागि हजुरको कन्ट्याक्ट नम्बर के छ मेरो कन्ट्याक्ट नम्बर त 98-43-66-11-40 हो मेरो नैनबहादुर बानियो नाम अनि उहाँहरूलाई सहयोग गर्नु भने धेरै धन्यवाद हुन्छ नि दर्शक वृन्दहरू तपाईँहरूले नैनाबहादुर बानियाको कथाव्यथा सुनिसक्नु भएको छ यदि तपाईँहरू पनि आफ्नो सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर 98-43-66-11-40 सिधा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ